उपस्थित भएका छन्। कमरेडहरू, म सुरुमा के भन्न चाहन्छु भने कतिपय मानिसहरूले हाम्रो पार्टीभित्र चलेको विवाद र बहसलाई पदको निम्ति लुसाचुरीको रूपमा या पक्ष विपक्षको चाहिँ तानातानको रूपमा मूल्याङ्कन गर्ने कोसिस भएको छ। म सुरुमा नै कमरेडहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने यो पदको लडाई होइन, यो तानातानको कुरा पनि होइन, यो विचारको लडाई हो, यो राजनीतिक मुद्दाको लडाई हो, यो विधि पद्धति पालन गर्ने या नगर्ने विषयको लडाई हो, यो राष्ट्र र जनताप्रति जवाफदेही हुने या पालन गर्ने या नगर्ने भन्ने विषयको लडाई हो र अन्ततः यो सही प्रवृत्ति र गलत प्रवृत्तिका बीचको सङ्घर्ष हो। यसलाई अन्य रूपमा व्याख्या गर्ने सबै प्रयासहरू म खारेज गर्न चाहन्छु। एकदम संश्लेषित रूपमा भन्दा यो क्रान्ति र प्रतिक्रान्तिका बीचको लडाई हो, यो अग्रगमन र अन्तगमनका बीचको लडाई हो। त्यहाँ सबै कमरेडहरूलाई यति बेला गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक हाम्रा ती महान शहीदहरूलाई हामी स्मरण गरौँ, हाम्रा त्यो हजारौं बेपत्ता भएका योद्धाहरूलाई स्मरण गरौँ, हाम्रा हजारौं घाइते अपाङ्गहरूलाई स्मरण गरौँ। जनयुद्ध र जनआन्दोलनमा सहभागी भएर ठुलो त्याग र तपस्या गरेका सबैलाई हामी सम्मान गरौँ। हाम्रा हिजो युद्धको मैदानमा जनमुक्ति सेनाको रूपमा लडेका ती योद्धाहरूलाई सम्मान गरौँ, स्मरण गरौँ र हामी फेरि एकचोटि उपलब्धिको रक्षा गर्नको लागि, क्रान्तिका उपलब्धिको रक्षा गर्नको लागि राष्ट्र र जनताप्रति हामीले गरेको प्रतिबद्धता जे थियो त्यो प्रतिबद्धताप्रति हामी इमान्दार छौँ भनेर एकचोटि फेरि साबित गर्नको लागि एकताबद्ध हौँ र अगाडि बढौँ। आजको आवश्यकता त्यही नै हो र हामीले देशभरि अहिले जे गरिरहेका छौँ त्यसै उद्देश्यका लागि गरेका छौँ। बडो प्रष्ट कुरा के हो भने कम्युनिस्ट पार्टी भनेको एकातिर विचार लाइनको आधारमा, अर्कोतिर विधिको आधारमा, विचार र विधिको संयोजनद्वारा चल्ने पार्टी हो। र हामीले जति बेला पार्टी एकता गरेका थियौँ, तपाईहरु सबैलाई स्मरण छ, मलाई चाहिँ विश्वास छ भने तपाईहरुले पक्कै पनि पार्टी एकता गर्ने बेलामा हामीले गरेका सहमतिहरू, समझदारीहरू तपाईहरुले पढ्नु भएको छ, बुझ्नु भएको छ। म खाली स्मरण गराउन चाहन्छु, त्यो प्रष्ट विचार एकता भएर हामीले प्रष्ट विचारलाई निर्देशक सिद्धान्तको रूपमा स्वीकार गर्ने, तात्कालिक राजनीतिक कार्यदिशाको रूपमा तपाईले यहाँ देख्नु भएको छ। समाजवाद उन्मुख जनताको जनवादलाई राजनीतिक कार्यदिशाको रूपमा स्वीकार गर्ने अनि संगठन र विधिको रूपमा लेनिनवादी संगठनात्मक सिद्धान्तलाई आत्मसात गर्ने, व्यक्ति संगठनको मातक हुने, अल्पमत बहुमतको मातक हुने, हरेक कमिटीमा बहुमतको निर्णय नै पार्टीको निर्णय हुने भन्ने कुरामा हामीले सहमति गरेर पार्टी एकताको जनवादलाई राजनीतिक कार्यदिशा कुरातिर पनि ध्यान आकर्षित गराउन चाहन्छु भने जति बेला हामीले पार्टी एकता गरेका थियौँ, दुईटा अलग अलग धाराबाट अगाडि आएका प्रमुख कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पनि हामीले राजनीतिक प्रतिवेदनमा समीक्षा गरेका छौँ र त्यो समीक्षामा तत्कालीन एमालेको जनताको बहुदलीय जनवादको भूमिकाको बारेमा, कमरेड मदन भण्डारीले खेलेको भूमिकाको बारेमा बडो प्रष्टसँग समीक्षा गरिएको छ र त्यसै गरिकन माओवादी केन्द्रको 21औं शताब्दीमा जनवादको भूमिकाको बारेमा, माओवादी आन्दोलनले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिका
उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले, माओवादी युद्धले के भूमिका खेल्यो भन्ने कुरा र विचारको रूपमा 21औं शताब्दीमा जनवादको विकास सम्बन्धी अवधारणाले के भूमिका खेल्यो भन्ने कुरा र त्यो राजनीतिक प्रतिवेदनमा प्रचण्डको नेतृत्वमा के भयो भन्ने कुराको पनि समीक्षा गरिएको छ। मकन्दरलाई फेरि त्यो राजनीतिक प्रतिवेदन जसले विचारलाई, राजनीतिक कार्यदिशालाई, सडनात्मक सिद्धान्तलाई र हाम्रो इतिहासको समीक्षालाई संश्लेषित गर्दै भनेको के छ भने समाजवादको उन्मुख जनताको जनवादलाई आउने महाधिवेशनसम्म अझ विकसित र अझ परिमार्जित गरेर लैजाने र अनि हाम्रो रणनीतिक लक्ष्य समाजवाद हो, समाजवादको आधार तयार गर्ने भन्ने कुरा पनि बडो प्रस्पष्टमा भनिएको छ। अहिले हाम्रो लडाईँ एउटा मुख्यतः त्यो राजनीतिक प्रतिवेदनमा संश्लेषित गरेको विचार, राजनीतिक कार्यदिशा, संस्थागत सिद्धान्त, विधि पद्धति, इतिहासको समीक्षा जस्ता विषयहरूलाई आत्मसात गर्ने या त्यसलाई छोड्ने भन्ने लडाईँ हो। तपाईँले गहिरिएर हेर्नुभयो भने केपी ओलीले कहिले पनि राजनीतिक प्रतिवेदनमा जे कुरामा सहमति गरियो हो त्यसको उहाँले उल्लेख पनि गर्नुहुन्न, त्यसलाई स्वीकार पनि गर्नुहुन्न। बरु उहाँले आजभोलि भनेको तपाईँले सुन्नुभयो, अस्ति भर्खरै मलाई त यो कुरा संविधानले अप्ठ्यारो लाग्छ। माओवादी जनयुद्धमा संलग्न भएका केही साथीहरू जो अहिले केपीसँग जानुभएको छ, मलाई लाज लागेको छ। उहाँहरूलाई सम्झिँदा जनयुद्ध भनेको कुहेको फर्सी हो भनेको सुन्न उहाँहरूले सकेको कसरी हो। राजनीतिक प्रतिवेदन जसमा केपी ओलीले पनि हस्ताक्षर गर्नुभएको छ, त्यो प्रतिवेदनमा माओवादी जनयुद्धले नेपालमा राजनीतिक जागरण ल्याउन महत्त्वपूर्ण भूमिका खेल्यो, संविधान सभाको वातावरण बनाउन, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने कुरामा मुख्य भूमिका खेल्यो भनेर सही गरिएको छ। अहिले यही प्रतिवेदन हाम्रो अहिले पनि कायम छ अनि उहाँले त्यो प्रतिवेदनको मर्म र भावना विपरीत बोल्दा ती साथीहरू जो अहिले प्रतिक्रान्तिको साक्षी भएर बस्नु भएको छ, जो अहिले प्रतिगमनको साक्षी बस्नु भएको छ, उहाँहरूको पनि त्यही भनाइ हो। म तपाईँ सबैलाई प्रत्येकलाई त्यो प्रश्न सोध्नको लागि अपिल गर्न चाहन्छु। तपाईँले सोध्नुहोस् कि मानिसहरूसँग प्रश्न, के जनयुद्ध कुहेकै फर्सी हो त? के माओवादी आन्दोलनले यो राजनीतिक परिवर्तनमा भूमिका खेलेको भनेर केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो? केपी ओलीले गरेको हस्ताक्षर कृत्य हो मेरो या मैले जालसाजी गरेको भनेर उहाँले भन्न सक्नुहुन्छ? यदि त्यसो होइन भने यो बेइमानी हो। त्यसकारण यो विचार र सिद्धान्तप्रति गरिएको घात हो, यो स्वीकार्य छैन। कोही पनि सच्चा कम्युनिस्टलाई, क्रान्तिकारीलाई यो स्वीकार्य हुन सक्दैन। त्यसकारण पहिलो लडाईँ विचारको, सिद्धान्तको, राजनीतिको, विधि विधान र पद्धतिको लडाईँ हो। यो लडाईँ अहिले भर्खरै देखा परेको होइन। पार्टी एकता भएदेखि नै कहिले सुसुप्त रूपमा, कहिले निकै उग्र रूपमा यो लडाईँ चलिरहेको थियो र गत सालको केन्द्रीय समितिको बैठकपछि यो सङ्घर्ष अलि बढी बृहत रूपमा, अलि बढी तलसम्म चल्दै जान थाल्यो। केन्द्रीय समितिको बैठकपछि तपाईँहरूलाई थाहा छ, गत सालको माघमा हामीले केन्द्रीय समितिको दोस्रो बैठक बसेका थियौँ। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ। केपी ओली बैठकको सुरु र अन्तमा देखा पर्नु भएको थियो। बाँकी त्यो बैठक बडो सकारात्मक ढङ्गले र सफलतापूर्वक सम्पन्न भयो र त्यसले पार्टी एकतालाई सुदृढ गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्दै थियो। तर त्यही सफलता
केपी र केपी नजिकका साथीहरूको लागि असह्य भयो। साथमा विक्षिप्त हुनुभयो र आफ्नो ग्रुपको अलग्गै भेला गरेर त्यो भेलाबाट अब चाहिँ यो सिङ्गै पार्टीलाई प्रचण्डले कुनै न कुनै रूपमा आफ्नो ग्रिपमा लाने भयो। त्यसकारण उहाँले एउटा नयाँ नारा उचाल्नु भयो। म कमरेडको ध्यान यतापट्टि पनि विशेष रूपले जाओस् भन्ने चाहन्छु र अहिले पनि उहाँले त्यो प्रयास गरिराख्नु भएको छ। उहाँहरूले यो विचारको, विधिको, सिद्धान्तको, राजनीतिक कार्यदिशाको लडाइँ होइन, यसलाई पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने कोसिस गर्नुभयो। कमरेड ध्यान दिनु होला, पूर्व एमाले र पूर्व माओवादीको लडाइँ बनाउने र कमरेड माधव नेपाल, अध्यक्ष कमरेड माधव नेपाल, उहाँलाई भनियो रात दिन त्यो बैठकपछि तपाईँ हाम्रो अभिभावक, तपाईँ नै अब आउने महाधिवेशनको अध्यक्ष हो, तपाईँ नै अब आउने चुनावपछि प्रधानमन्त्री तपाईँ नै हो भनेर उहाँले अभियान सुरु गर्नुभयो र यो लडाइँ सही र गलतका बिचको लडाइँ हो भन्ने कुरालाई डिरेल गर्ने र यसलाई पूर्व समूहको लडाइँ बनाउने निकै ठुलो कसरत उहाँले गर्नुभयो। म कमरेड माधव कुमार नेपाललाई हार्दिकतापूर्वक सम्मान पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। कुनै मिडिया बोलीको पछाडि उहाँ लाग्नु भएन। सही र गलतका बिचको लडाइँमा उहाँले सत्यका पक्षमा दृढतापूर्वक उभिनु भयो र उहाँले पछाडि फर्केर इतिहासको चर्कालाई पछाडि फर्काउने प्रतिगमन कमरेडको एक ठाउँ मात्रै छैन, खाली शरण भङ्ग भयो र प्रतिगमन गरियो भन्ने मात्रै हो। प्रतिगमन हरेक कदम कदममा प्रतिगमन छ। उहाँले यो पार्टी एकतालाई पछाडि फर्काएर, तपाईँहरूले सुन्नुभयो, पछाडि फर्काएर समाजवाद उन्मुख जनताको जनवादको ठाउँमा उहाँले भन्न खोज्ने आफ्नो गुटबाट जनताको बहुदलीय जनवादको अभियान चलाउन खोज्ने। तपाईँहरूलाई थाहा छ, माधव नेपाल होइन, मलाई म त प्रत्यक्ष हेरेको छु, प्रत्येक घटनाक्रम कदम कदमलाई मैले हेरेको छु। जब परित्याग गर्ने माधव नेपाल होइन, केपी ओली नै हो। मदन भण्डारीको लाइन छोड्ने केपी ओली हो। म आधिकारिक रूपले, प्रमाणिक रूपले र दृढताको साथ भन्न सक्दछु, किनभने अन्तिम बैठक थियो पार्टी एकता अगाडि बढाउने सम्बन्धी, सरकार गठन सम्बन्धी बहस भएको थियो दुईटा पार्टीहरूको लाइनको विषयमा। माओवाद 21औं शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको बारेमा छलफल भएको थियो। कमरेड माधव नेपाल यहाँ हुनुहुन्छ। अहिले नै जबरजस्त छोड्दा राम्रो हुँदैन, कुनै तरिकाले कार्यक्रमको रूपमा मात्रै भए पनि राख्न पर्छ कि भन्दै हुनुहुन्थ्यो। माधवले यही हुनुहुन्छ, अहिले भनौँ होला तपाईँहरू, हामीले भने त्यो हुन सक्दैन। अहिले हामी पार्टी एकता गर्ने हो भने हामी पूर्व एमालेको सिद्धान्त र नीतिलाई निषेध गर्ने पक्षमा हामी छैन र पूर्व माओवादीको नीति सिद्धान्त र लाइनलाई पनि निषेध गरेर त एकता हुन सक्दैन। दुईटैलाई सम्मान हुनु पर्यो। कमरेड मदन भण्डारीको योगदानको पनि मूल्याङ्कन हुनु पर्यो, माओवादी आन्दोलनको योगदानको पनि सकारात्मक मूल्याङ्कन हुनु पर्यो र अहिले चाहिँ हामी अगाडि जानको लागि साझा एउटा सङ्क्रमणकालीन कार्यदिशा हामीले बनाउनै पर्छ भन्ने भयो। छलफल भयो। अन्तिममा केपी ओली र म बसेर छलफल गर्दा उहाँले मदन भण्डारी र जबज भन्ने कुरालाई छोडेर समाजवाद उन्मुख जनताको जनवादमा पहिला हस्ताक्षर गरेको केपी ओलीले नै हो। तपाईँहरूले हिसाब राख्नु होला। अनि हामी दुवै पार्टीको एकताका आवश्यकता थियो। त्यसकारण अरू सबै साथीहरूले पनि समाजवाद उन्मुख जनताको जनवादलाई समर्थन गरेपछि त्यो अनुमोदित भएर पार्टी एकता भयो। तर आज घटनाक्रमले के देखायो? यहाँसम्म फर्केर हेर्दा के देखियो भने उहाँले जनताको जनवाद, के अरे जनताको बहुदलीय जनवाद छोडेको,
समाजवाद उन्मुख जनताको जनतामा हस्ताक्षर गरेको, मदन भण्डारीको योगदानको बारेमा र माओवादी आन्दोलनको योगदानको बारेमा उच्च मूल्याङ्कन गरेको अन्तर्मनले होइन रहेछ, इमान्दारीका साथ गरिएको होइन रहेछ। त्यो केवल प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनीतिक सौदाबाजी गरिएको रहेछ। वैचारिक राजनीतिक अनैतिकता र बेइमानीको योभन्दा अर्को उदाहरण मैले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा देखेको छैन। यति ठुलो बेइमानी प्रधानमन्त्री प्राप्त गर्नको लागि मात्रै राजनीतिक सौदाबाजी। र अहिले तपाईहरुले हामीले देखेका छौं, उहाँले पार्टीभित्र विवाद भएको, पार्टीभित्र बहस चलेको भन्ने नाममा, पार्टीभित्र विवाद भएको र चलेको नाममा उहाँले संसद भङ्ग गर्ने, संविधान मात्र आक्रमण गर्ने, प्रहार गर्ने काम गर्नुभएको छ। के को लागि? पार्टीभित्र त विवाद भइ नै रहेछ। पार्टी भनेकै विवाद हुने संस्थाको नाम हो। विवाद भयो भने पार्टी नै हुँदैन। जब पार्टीमा विवाद हुन छोड्छ, पार्टी आवश्यकै हुँदैन समाजमा। पार्टी चाहिँदैन, त्यो साम्यवाद हो। साम्यवादमा पार्टी चाहिँदैन, पार्टी हुँदासम्म विवाद हुन्छ। म तपाईलाई थाहा छ, दुईचोटि प्रधानमन्त्री भएँ, दुवैचोटि प्रधानमन्त्री छोडे। पार्टी प्रधानमन्त्री हुनको लागि पार्टी विभाजन गर्न परेन, प्रधानमन्त्री छोड्दाखेरि पार्टी विभाजन गर्न पनि परेन। विभाजन अरू नै कारणले भयो। माधवले प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, पार्टी त विभाजन भएन। म प्रधानमन्त्री ज्ञानले छोडिदिनु, पार्टी जेसुकै होस् भनेर त माधवजीले पनि त्यति बेला पार्टी फुटाउनु पर्छ। त्यहाँ कमरेड भल्ला खनाल उहाँ प्रधानमन्त्री हुनुभयो। पार्टीले भन्यो त्यति बेला स्वयं केपी ओलीले तपाईले यो कुरा मान्नु भयो भने प्रधानमन्त्री छोड्न पर्छ भनेर वक्तव्य दिनुभएको छ। तपाईले सुन्नु भएको छ त्यो वक्तव्य। तर कमरेड भल्ला खनालले म प्रधानमन्त्री छोड्दिनँ, बरु पार्टी फुटाइदिन्छु, म प्रधानमन्त्री छोड्दिनँ, बरु संविधान मिचिदिन्छु त भन्नु भएन। न मैले भने, न माधवजीले भन्नुभयो, न झलना। किनकि हामी यहाँ अहिले 3टा पूर्व प्रधानमन्त्री छौँ, सचिवालयमा उप प्रधानमन्त्री छौँ। हामीले त्यसो त गरेनौँ। पार्टीभित्र विवाद भइरहेको छ। पार्टीमा को विधान छ, पार्टीको विधान अनुसार पार्टीले आफ्नो निर्णय गर्छ। विधानमा के भनेको छ मैले अहिले पनि भने, बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। त्यो एउटा विधानको एउटा धारा मात्र, एउटा शीर्षकै छ, अध्याय छ। बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ, जसमा केपी ओलीको पनि हस्ताक्षर छ। तपाईले थाहा पाउनुभयो, सचिवालयमा उहाँको बहुमत रहेन, स्थायी समितिमा उहाँको बहुमत रहेन, बरु धेरै नै कमजोर देखिनु भयो। झन्डै 2/3 बहुमत हामीले कमान्ड गर्यौँ स्थायी समितिमा। केन्द्रीय समिति तपाईले देख्नुभयो, 2/3 भन्दा बढी सदस्यको हामीले कमान्ड गरेका छौँ। यो त जान्नको लागि ठुलो विद्वान हुनुपर्ने केही पनि कुरा छैन। पार्टी विधान अनुसार हामी केमा थियौँ भने, यदि केपी ओलीले आफ्नो गल्ती कमजोरी सच्याउन तयार हुनुहुन्न भने तपाईले हेर्नुभयो 19 पृष्ठ लामो प्रस्ताव, त्यसको अन्तिममा भनिएको छ उहाँले राष्ट्र र जनताको अहितमा धेरै काम गर्नुभयो। सुशासनका विरुद्ध भ्रष्टाचारको कुरो हामीले मात्रै भनेको कुरा होइन, त्यो त ट्रान्सपेरेन्सी इन्टरनेसनलले नामै टिकेर नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारीलाई संरक्षण गर्यो भनेर अन्तर्राष्ट्रिय संस्थाले भन्न थाले। यो कुरा सच्याउनु पर्यो, सुशासनतिर जानु पर्यो। हामीले चुनावी घोषणा पत्रको बेलामा जे भनिएको थियो त्यो कुरा कार्यान्वयन हुन पर्यो र तपाईले त्याग गर्न पर्यो भनेका थियौँ। तपाईले हेर्नुभएको होला त्यो निष्कर्ष। तपाईले त्याग गरेर मात्रै पार्टी एकतालाई रक्षा पनि गर्न सकिन्छ, सरकारले पनि आउने 2 वर्ष राम्रोसँग गर्न सकिन्छ भन्ने स्पिरिटको साथ हामीले प्रस्ताव प्रस्तुत गर्यौँ। पार्टीभित्रको छलफलमा केन्द्रीय समितिको बैठक उहाँ समेतको सहमतिले तोकिएको थियो। स्थायी समितिको बैठक चलिरहेकै थियो।
अघि कमरेड नारायण यसले यो सम्बन्धी धेरै कुरा भनि पनि सक्नु भएको छ। म त्यतापट्टि धेरै जानुपर्ने लागेको पनि छैन। मेरो ध्यान कहाँनिर छ भने पार्टी केन्द्रीय समितिको बैठकले पक्कै पनि उहाँलाई अध्यक्षबाट र प्रधानमन्त्रीबाट तपाईँले छोड्नुपर्छ भन्थ्यो, त्यो तयारी थियो। म तपाईँलाई बडो प्रष्टसँग भन्न चाहन्छु के भनेर जानेको भाषा केपीले बोल्न सक्नुहुन्छ, हामी बोल्न सक्दैनौँ। हामी जे सक्यो त्यही भन्ने हो। पक्कै पनि उहाँले गल्ती नसच्याउने हो भने केन्द्रीय समितिको बैठकको बहुमतले उहाँलाई दल नेताबाट हटाउने र अध्यक्षबाट हटाउने कुरा गर्न सक्थ्यो, गर्ने तयारी थियो। तपाईँलाई के लाग्यो? केन्द्रीय समितिको बैठकले केपी ओलीलाई या त गल्ती सच्याउ पश्चाताप गर, राष्ट्र र जनताप्रति कोभिड-19 को बेलामा शुद्ध भ्रष्टाचार भयो भन्ने कुराको छानबिन गर, भ्रष्टाचारलाई संरक्षण गर्ने काम भयो भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाले भनेका छन्, त्यसको छानबिन गर्न तयार हो, पश्चाताप गर। होइन भने सायद तिमीले जिम्मेवारी छोडिदिनु पर्ने हुन्छ भन्नेवाला थियो केन्द्रीय समिति। त्यो प्रस्ताव जो पेश गरिएको थियो त्यसको स्क्रिप्ट त्यही नै थियो। तर पार्टीभित्र अल्पमतमा परे भन्दैमा पार्टीभित्र सचिवालयमा बहुमत रहेन, स्थायी समितिमा बहुमत रहेन, केन्द्रीय समितिमा बहुमत रहेन भन्दैमा अनि पार्टी विभाजनै गरिदिने, संविधान कुल्चेर हिँड्ने, संविधानलाई निर्ममतापूर्वक प्रहार गर्ने, संसद भङ्ग गर्ने राइट कहीँ छ? न संविधानमा, न कानुनमा, नैतिकता, न राजनीतिक परम्परा कहीँ छ? हामीले अहिले प्रश्न गरिरहेका भने यो विषय पनि अब प्रश्न भइसकेका छ। लामो 40 सालको ऐतिहासिक जनआन्दोलन पछिका अनुभवहरूको साथ खिचेर नै संविधानमा संसद भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई नदिने कुरा धेरै दिनको बहसपछि हामी सबैले सर्वसम्मत रूपमा गरेको कुरा हो। अहिले त्यसमाथि प्रहार के भनेर गरियो? पार्टीभित्र विवाद भयो भनेर। पार्टीभित्रको विवादलाई समाधान गर्ने पार्टीकै वैधानिक प्रक्रिया छ, पार्टीकै आधिकारिक प्रक्रिया छ। अनि संसदभित्र पैदा हुने समस्याहरूको समाधान गर्ने संसदको आफ्नै मान्यता छ, संविधानको मान्यता छ, ऐन कानुनहरू छन्, नियमावलीहरू छन्, त्यसअनुसार चल्छ। पार्टीभित्र विवाद भयो भनेर जनताले सार्वभौम नेपाली जनताले चुनेर पठाएको सार्वभौम संसदमाथि प्रहार गर्ने कहीँ कतै मिल्छ त? यसको जवाब छैन। अघि नै यहाँ कुरा आइसकेको छ, उहाँले जवाब दिन सक्ने ठाउँै छैन, कहीँ कतै बोल्ने ठाउँै छैन। तर पद र पावरको बलमा मानिसहरूलाई धम्क्याउने, तर्साउने अनेक किसिमका हतकण्डाहरू उपयोग भइरहेको तपाईँहरूले देखेका छन्। मैले अघि भने उहाँहरूको प्रतिगमन खालि संविधानको भावना र मर्ममाथि प्रहार गर्नेमा मात्र होइन, पार्टी एकताको मर्म र भावनामाथि प्रहार गर्ने, पार्टी एकताका बेलामा बनाइएका हाम्रा मूल्य मान्यतामाथि प्रहार गर्ने हरेक ठाउँमा प्रतिगमन मात्र। म चुनौती दिएर भन्न चाहन्छु कमरेड केपी ओलीलाई, तपाईँ खण्डन गर्न सक्नुहुन्छ या हास्य व्यक्त गरेर मान्छेलाई प्रहसन गराएर दुनियाँलाई उल्लु गर्न सक्ने भन्ने ठान्नु भएको छ तपाईँले? जनतालाई भेडामा हाल्न ठान्नु भएको छ तपाईँले? त्यो हजारौँ शहीदहरूको बलिदान र हजारौँ योद्धाहरूको त्याग तपस्यालाई तपाईँले छट्टा ठान्नु भएको छ। तपाईँ हो गणतन्त्र सम्भव छैन नेपालमा भन्ने तपाईँ हो, हामी होइन। समावेशी समानुपातिक चाहिँदैन भन्ने तपाईँ हो, हामी होइन। नेपाली जनता होइन, कोही पनि पार्टीका नेताहरू होइन। तर तपाईँलाई स्वामित्व भएन, अपनत्व भएन भनेर राष्ट्र र जनतामाथि घात गर्ने छुट तपाईँलाई जनताले दिन सक्छ, इतिहासले दिन सक्छ। हाम्रो प्रश्न छ, अहिले हाम्रो यो पार्टीमा झन्डै 70% केन्द्रीय समिति हामीसँग छ, हामीले कमान गरेका छौँ। हिजो मात्रै
अध्यक्ष कमरेड माधव र म हामी दुवैजना अध्यक्ष निर्वाचन आयोगमा गयौँ र हामीले विगतको नजिक र सन्दर्भहरू समेत अहिलेको विशिष्ट अवस्था र हाम्रो पार्टीको स्थितिको बारेमा फेरि एकचोटि सविस्तार त्यहाँ कुरा राख्नु र हिजो हामीलाई के विश्वास भएको छ म चाहिँ के विश्वास लिएर निस्केर मलाई लाग्छ माधव नेपाल भनेर हामी जो त्यहाँ थियौँ कि निर्वाचन आयोगले अन्ततः निष्पक्ष गर्छ भन्ने विश्वास लिएर आएर के विश्वास लिएर भने नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रै हुन्छ सुने चिन्ह हाम्रै हुन्छ तपाईँ सुनेको चाहिँ पागल त्यसलाई हामीमा त पस्न सक्दैन पस्यो भने आधी हुरी बतास नेपाल तर हिजो हामीले कुरा गर्दा निर्वाचनका प्रमुख आयुक्त र आयुक्तहरू यो विषयमा गम्भीर भएको नै हामीले पायौँ तर केपी ओलीका मान्छेले जनतालाई भ्रम दिन फेरि हप्काएर पठायो भने हामी अहिले हाँस्दै आएको छौँ अहिले माधवजी र म हामीलाई त हप्काएर पठायो हिजो भएको छलफल कुराकानी र त्यसको भावना र अनुभूति हामीले बुझेका थियौँ त्यस कारण तपाईँहरू ढुक्क भयो भने केही साथीहरूलाई नाम के हुन्छ सुनेचिन्न के हुन्छ भन्ने कुराले अलिअलि चाहिँ के गर्ने भन्नुभएको छ अरे म आज हिजोको पनि आजको पनि अध्यक्षको हैसियतले र मैले जे बुझेको छु निर्वाचन आयोग या नियम कानुन संविधान सबैको मर्म भावना र हिजो मात्रै भएको कुराको आधारमा तपाईँहरूलाई पुरै विश्वास दिलाउन चाहन्छु नाम र चिन्ह हाम्रै हुन्छ त्यसकारण दुविधामा नबस्नु तपाईँहरू बस्नै पर्दैन दुविधामा बस्नै पर्दैन किनकि निर्वाचन सम्बन्धी दल सम्बन्धी नियममा ऐनमा स्पष्टसँग भनेको छ जोसँग 50% भन्दा बढी केन्द्रीय समितिको सदस्यको संख्या हुन्छ केही आधिकारिक हुन्छ लोगो चुनाव त्यसैले पाउँछ भनेको छ हामीले हिजो पढेर पनि हेऱ्यौँ उहाँहरूलाई पनि देखायौँ त्यो छ नि तर हामीसँग 70% छ दुईजना यताउता भएका छन् अब कोही मन्त्री पाएपछि जाने तिनको कुरा छोडिदिनु मैले के भने बुवाका साथीहरूलाई धेरै घृणा गर्न पर्दैन 3-4 महिनापछि फर्किन यहीँ आउनु पर्छ अब फर्केपछि के दिनमा पनि त्यतिखेर सोच्नु र फर्किन धेरै फर्किन्छ त्यहाँ बस्ने ठाउँ हुँदैन त्यहाँ बस्नुसम्म हुँदैन अहिले कमरेड नारायण श्रेष्ठले भनेको जस्तै मलाई पनि लाग्छ कसरी सुत्न सक्नु भएको मलाई प्रचण्डको उदारताको कारणले प्रचण्ड अलिक भागो अलि लचिलो भएको कारणले स्वरमा एक्लै लुहुरु हिँड्ने मान्छेलाई खाइसम्म त्यहाँ पुर्याइदिएँ मैले त्यो त प्रचण्डको कोटाबाट कारण हो हाँसिन पार्दै सबै कुरा अहिले मन्त्री विचार गर्नु राजनीतिमा अलिकति नैतिकता इमान जमान थोरै त हुनु पर्यो तर पनि मलाई फेरि रिस राख्नै हुँदैन आउँछन् भोलि ती साथीहरू आएपछि म फेरि ग्रुपको भित्र हालिहाल्छु म ती साथीहरूलाई तब सुत्नुहोस् राम्रैसँग भन्न चाहन्छु जति दिन भयो नि मन्त्री हुनुभएको छ फेरि लान मान्न पर्दैन मुलु घरमा फर्किँदाखेरि बिहान रिसाएर हिँडेका छोराछोरी दिनभरि कता भूमिका लिएर बेलुका आएपछि आमा बाबुले चाहिँ आफ्नै छोराछोरी उस्तै खान्छ त्यस्तो पार्टी यही पार्टी मात्रै हुन सक्छ है हाम्रो मूल पार्टी मात्रै त्यो फुटवाला पार्टी हुँदैन योभन्दा लाग्दो मात्रै हिजो हामी निर्वाचन आयोगमा त्यो पनि कुरा गऱ्यौँ हामी 70-72% केन्द्रीय समिति 77 जिल्लामा जताकतै बहुमत सबै जनसङ्गठनमा सबैतिर बहुमत हामीले भनेका छौँ विधान अनुसार संविधान अनुसार नियम कानुन अनुसार हामीलाई मान्यता हो भन्ने घोषणा गर्दै भइहाल्यो यो नाटक
पहिला 576 थप्ने 30%, जब विधानमा चाहिँ 2/3 मात्रै विधान संशोधन गर्ने र मात्रै खर्च गर्न पाइन्छ। यो भन्दा दिउँसै रात पार्ने कुरा अरू केही हुन सक्छ। यदि मान्छेको अहिले बिजुलीले भन्नुभयो मान्छे भयो हेर्न लाग भएको वास्तवमा यी मान्छेहरू कसरी चाहिँ हाँसेर चाहिँ पछि लागेका होला। मलाई चाहिँ कता कता एकदम अप्ठ्यारो लागेको छ। मान्छे के नबुझ्या हो कि हामीले यो निर्वाचनमा आएन भन्यो भने 100 जना बसेर 441-45 जनाको केन्द्रीय समितिमा 100 जना बसेर पहिला 576 आफैले बनाउने, अहिले 576 लाई 1199 आफैले बनाउने, अनि त्यो 1199 लाई 1501 आफैले बनाउने, अहिले 1501 लाई 2501 बनाउँदैछन् भन्ने सुनेको छु। मैले भनेको छु केपीजी यहाँ पनि फस्नु भयो, नराम्रोसँग दलदलमा फस्नुभयो। उहाँ अब निक्लिने चान्स छैन सम्भावना छ। किनभने उहाँले विधान दिनुभयो। मैले भनेको छु जति बेला उहाँले पार्टी एकताको बेलाको राजनीतिक प्रतिवेदन र विधानको व्यवस्थालाई बिर्स्नुभयो उहाँले हार्नुभयो। हामीले त्यही राजनीतिक प्रतिवेदन र विधान अनुसार जानुपर्छ भएर हामी लडिरहेका छौँ, हामीले जितेका छौँ। जति बेला उहाँले संविधानको व्यवस्थालाई कुल्चिनु भयो उहाँले हार्नुभयो। जति बेला हामी सडकमा फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, आन्दोलनको उपलब्धिको रक्षाको लागि हामी सडकमा छौँ, हामीले लडाइँ जितेका छौँ। अब केही दिनको मात्रै कुरा राख्नु। तपाईँलाई लाग्छ होला मैले भने निर्वाचन आयोगमा त म चाहिँ 100% विश्वस्त छु। मैले तपाईँलाई पनि विश्वास दिलाउन मैले अपिल गरेँ तपाईँहरूलाई ढुक्क हुनुहोस्, हाम्रै हुन्छ, अर्को हुनै सक्दैन। त्यसै गरी तपाईँहरूले देखेका छौँ देशभित्र सबै संविधानविदहरू, कानुनविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज, पत्रकार, सबै क्षेत्र सुस्पष्ट ढङ्गले कुनै दुविधा रहित ढङ्गले प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्नु असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुश छ, स्वेच्छाचारी छ, राष्ट्रघाती छ भन्ने कुरामा सर्वत्र एकमत देखा परेको छ। र उहाँहरूले संवैधानिक छ भनेर भन्न नसकेको कुरा पनि तपाईँहरूले सुनिहाल्नुभयो। उहाँहरूले बाध्यता परेको, त्यो बाध्यता पार्टीभित्रको बाध्यता जनतालाई थोपर्न पाइन्छ। पार्टीभित्रको उहाँलाई परेको बाध्यता उहाँ अल्पमतमा पर्नुभयो। हाम्रो के लाग्यो उहाँ अल्पमतमा पर्नुभयो, हाम्रो के लाग्यो। हुन त आज एउटा समाचार हेरेँ मैले, मेरो बारेमा अहिले बढी प्रहार मतिर केन्द्रित छ क्या, माधवजीतिर भन्दा मतिर केन्द्रित गरेर माधवजीले त प्रकरणमा समाहित भयो भने जस्तो प्रचार गरेर पूर्व एमालेका इमानदार कार्यकर्ताहरू र नेताहरूको दिमाग खराब गर्ने एउटा अभियान चलाउनु भएको छ उहाँहरूले। तपाईँहरूले हेर्नुहोस्, हाम्रो माधवजी र हाम्रो यो एकता केपीसँग दुश्मनी बोल्न भएको एकता होइन, व्यक्तिगत रिसिपीले भएको होइन। माधवजी र म हामी दुईटा अध्यक्षकै कुरा गर्नुहुन्छ भने पञ्चायत विरोधी आन्दोलन 39-40 सालपछिबाट 46 सालको आन्दोलनसम्म हामी लगातार सहकार्यमा पञ्चायत विरोधी आन्दोलनमा लगातार छलफलमा भएका नेताहरू मध्ये हुँ। तपाईँलाई सम्झना होस्, हामी कहिले त्यति बेला म मसालको नेता थिएँ, उहाँ मालेको नेता हुनुहुन्थ्यो। पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउनको लागि हामी लगातार कहिले उहाँको आयोजनामा कहिले मेरो आयोजनामा वर्षौँ मिटिङ हुन्थ्यो, वर्षौँ। एउटा त्यो सम्बन्ध छ हाम्रो, तपाईँहरू सम्झिनु होला। दोस्रो, जनयुद्ध सुरु भएको 2 वर्षपछिबाट लगातार यो आन्दोलनलाई शान्तिमा कसरी रूपान्तरण गर्ने, यो आन्दोलनलाई राजनीतिक परिवर्तनमा कसरी रूपान्तरण गर्न सकिन्छ भनेर सबभन्दा धेरै छलफल गर्ने मध्ये पनि माधवजी र म नै हो। तपाईँलाई स्मरण रहोस्, हामी दुवैजना यहाँ अहिले तपाईँका साथी राखेर म भन्दैछु,
माधवजीले मेहनत नगरेको भए हामी विभिन्न ठाउँमा भूमिगत रूपले लगातार कसरी देशको राजनीतिलाई नयाँ मोड दिन सकिन्छ, कसरी सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध गणतन्त्रसम्म देशलाई लान सकिन्छ भन्ने बारेमा त्यति बेला 50औं पटक हाम्रा छलफलहरू भएका छन्, अन्तर्क्रियाहरू भएका छन् र हामी पञ्चायत विरोधी आन्दोलनमा विचार र भावनामा हामी नजिक हुँदै आए। अनि शान्ति प्रक्रिया निर्माण गर्ने, जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने, संविधान सभाको निर्वाचन गर्ने, गणतन्त्रको देशलाई लैजाने भन्ने कुरामा पनि हाम्रो विचार राजनीति र भावनामा सामिप्यता हुँदै आयो पटक पटक। अनि उहाँले जोखिम उठाएर, माधवजीले जोखिम उठाएर रोल्पामा वामदेव गौतम र युवराज देवानीलाई पठाएर वार्ता गरेर पहिलो लिखित सहमति तत्कालीन माओवादी र नेकपा एमालेको बिचमा लिखित सम्झौता भयो। संविधान सभातिर जाने, गणतन्त्रतिर जाने भन्ने सम्झौता भयो। मलाई पछि थाहा भयो, किनभने त्यति बेला वामदेव र युवराजजी आउनु भयो पार्टीको, उहाँहरू पनि नेता नै हो। हामीले सम्झौता गऱ्यौँ, हस्ताक्षर गऱ्यौँ। फर्केर आउँदा केपी ओलीले चाहिँ आतङ्ककारीसँग सम्झौता गर्ने, कारबाही गर्नुपर्छ भनेर वामदेवलाई कारबाहीको प्रस्ताव केपी ओलीले राख्नु भएको रहेछ र माधवजीले कारबाही गर्न हुँदैन, मैले पठाएको हो भनेर उहाँले काँध अदिएपछि मात्रै वामदेवजी कारबाहीबाट बच्नु भएको छ। हाम्रो त्यो सम्बन्ध पनि छ। अनि 12 समझदारी बनाउँदा संविधान सभातिर देशलाई लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने कुरामा हाम्रो बिचमा जिति सहकारी भयो। त्यसले विचार र भावनाको एउटा उचाइमा हामी छौँ। तपाईँहरू कोही दुविधा नपर्नु होला, यो कोही एमाले र पूर्व माओवादी होइन। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सही विचार, सही प्रवृत्ति, सही नेताहरूको गलत विचार, गलत प्रवृत्ति र गुटबन्दीका विरुद्ध सङ्घर्ष हो यो। यसमा कोही दुविधामा तपाईँहरू नपर्नु होला। म यसमा के पनि जोड्न चाहन्छु भने अब पछाडि फर्किनु त केपीजीले गर्नु भएको छ, म माथि प्रहार अलिक बढी केन्द्रित गर्न खोज्नुभएको। म तपाईँलाई आजको मात्रै यो यसो तपाईँले हेर्नुभयो, सामान्य टेक्निकल हो कि भन्ने पनि थाल्नुभएको होला। हामीले अहिले 2टा अध्यक्ष भयो। सुरुमा एकताको बेलामा 2टा अध्यक्ष, एउटा 1 नम्बर एउटा 2 नम्बर भन्ने सहमति होइन, 2टै बराबरी भन्ने सहमति हो। 75 फागुन 3 गते गरेको पार्टी एकता र त्यति बेला गरेको सहमतिमा केपी ओली 1 नम्बर, प्रचण्ड 2 नम्बर भन्ने सहमति होइन। दुवैजना अध्यक्ष, दुवैको हैसियत बराबरी हुने र जसले बैठकको अध्यक्षता गर्छ त्यसको नाम 1 नम्बरमा लेख्ने माइनसमा, मैले अध्यक्षता गरेको बेलामा मेरो नाम 1 नम्बरमा, केपी ओलीले अध्यक्षता गरेको बेलामा केपी ओलीको नाम 1 नम्बरमा भन्ने हो सहमति। तर पछि केपीले भएको सहमतिबाट पछि हट्नु हो। तर त्यति बेला झगडा गरेर पछि हट्नु भएको होइन। सायद झगडा गरेर हटेको भए म मान्दैन। उहाँले ठकाउने तरिका अप्नाउनु हो, म ठकाएपछि ठक्किने खाने पर्ने चाहिँ मेरो कमजोरी त्यस्तो हो। उहाँले के भन्नुभयो भने म जे भए पनि तपाईँभन्दा 3टा भोटा पनि फटाएको छु कङ्ग्रेस, अहिले म प्रधानमन्त्री पनि छु, 1 नम्बरमा त मेरै नाम राखिदिनु पर्यो। आज भनेछ, भोलि भनेछ, पर्सि भनेछ, किसिम गरेपछि मलाई चाहिँ त भइहाल्यो भनेर छोडे हो। तर त्यसको दुष्परिणाम कति घातक निक्ल्यो अहिले आएर हेर्दा मैले छोड्नु हुँदो रहेन त भन्ने त मलाई लागेको छ। तर अहिले म फेरि हामी माधवको अध्यक्ष हुनुभयो, हाम्रो त्यही विधान हुन्छ, विधानमा मार्गदर्शनसम्म 2टा अध्यक्षको व्यवस्था छ। माधवजी हुनुभयो। अब हेर्नु, मैले भने माधवजीलाई अब हामी फेरि केन्द्रीय समितिको बैठकमै भने हामी आलोपालोको चाहिँ जो पहिलाको चाहिँ ओरिजिनल सहमति हो नि, पहिलो चाहिँ आधिकारिक सहमति, त्यही सहमति लागू गर्ने के जस्तो जाने षड्यन्त्र बेइमानी चाहिँ हामीले नगर्ने भनेर मैले माधवजीले अस्ति
स्थायी समितिको बैठकको अध्यक्षता माधवजीले गर्नुभयो, म यता बसेँ। हाम्रो सहमति छ अर्को बैठक मैले अध्यक्षता गर्छु, उहाँ बस्नु। आज म हुन त म पहिला जान पर्ने ट्रेनको टिकट घर हो, तर म तपाईँलाई के भन्न चाहन्छु भने अर्को बैठकको अध्यक्षता म नगर्दा उहाँ एक नम्बर हो। उहाँले लास्ट बोल्नुपर्छ भनेर तपाईँहरू बुझ्नु होला। हाम्रो विचार धारणा के रहेछ भन्ने कुरा तपाईँहरू बुझ्नु होला। तपाईँहरू के भ्रम नपर्नुला, के फैलाएको भ्रम प्रचण्डको पक्षमा गयो भन्ने होइन, म माधवजीको पक्षमा गयो भने हामी गएकै हो। त्यो भनेर के बिग्रिन्छ भने त माधवजी मेरो पक्ष, म माधवजीको पक्ष एकता गऱ्यो भने हामीले ओरिजिनल सहमति जे भयो त्यही मानेछौँ। हामी जात गर्ने पक्षमा छैनौँ र मलाई विश्वास छ। मलाई यो बिचमा यतिका कुरा के पनि भन्न मन लाग्यो भने पहिलो स्थायी समितिको बैठकबाट नै अलिकति पार्टीको अध्यक्षता भेट्दा हुन सुरु गयो। केपीको उद्देश्य इमान्दारिताको रहेनछ, बेइमानीको, जालझेलको, छलछान पनि मान्नै गर्नुहुन्छ। त्यो मान्नै गरेको छलछान अहिले धेरै भन्न पनि मलाई लाग्दैन। उहाँले त्यसो गर्ने छलछानको तरिका अपनाउने जहिले पनि। यति बेला वामले त्यसलाई म सम्झन चाहन्छु। मैले वामदेवलाई एउटा प्रसङ्गमा तपाईँ सम्झिहाल्ने रोल्पामा उहाँ गएर हस्ताक्षर गरेको र दुईवटा निम्न पदको दुईवटा पार्टी मिलेर जानुपर्छ भनेको र माधवजीले त्यसलाई कहाँ थापिदिएको, वामदेवजीले कहाँ थापेको, नत्र वामलाई कारण आतङ्ककारीसँग गएर सम्झौता गरेको भनेर भन्ने गणतन्त्रबारे के थियो केपीजीको भन्ने भनिराख्नु परेन। वामदेवजीले पछि के भन्नुभयो मलाई भने मैले माधवजीलाई पञ्चायत विरोधी आन्दोलनदेखि जनयुद्धको बेलामा भएका सहकार्यदेखि बाह्रखण्डे समझदारीदेखि नारीवादी कमरेड यही हुनुहुन्छ। उहाँले झन्डै माधवजी र मेरो बिचमा ब्रिजिङ गर्ने काममा उहाँले लगातार फेरि नारीवादी गाइराख्नुहुन्छ। त्यति बेला त्यो इतिहास पनि छ। अनि अहिले एकता भइसकेको छ। एकता गर्नेमा चाहिँ वामदेवजीको भूमिका महत्त्वपूर्ण थियो है। वामदेवजीसँग सल्लाह गरेर नै म केपीलाई एकताको प्रस्ताव लिएर म गएको। केपी प्रस्ताव लिएर आएको होइन, त्यो कुरा पनि तपाईँलाई प्रष्ट होस्। अनि पछि एकता भइसकेपछि एकपटक वामदेवजीले भन्नुभयो मलाई बडो गम्भीर ढङ्गले केपी पनि भनेको धोका, बेइमानी, अनैतिकता, जालझेल, झुट बाहेक केही पनि होइन। वामदेवजीले भनेको माधव नेपाल भनेको 1000 गुणा इमान्दार, केपी भन्दा 1000 गुणा पारदर्शी, 1000 गुणा सुशासन हुनुपर्छ भन्ने मान्छे हो भनेर मलाई वामदेवजीले। मैले आफैले पञ्चायत विरोधी आन्दोलनदेखि जे भोगेको थिएँ, बुझेको थिएँ, म त आफू किनेरै थिएँ। तर वामदेवजीले भनेको 1000 गुणा पारदर्शी, 1000 गुणा इमान्दार, 1000 गुणा क्रान्तिकारी, 1000 गुणा सुशासनवाला हो भन्दा मलाई बडो गर्वको महसुस भएको थियो। हुन त अहिले वामदेवजीले आफ्नै ठाउँमा हुनुहुन्छ। अब कुरा नै भइरहेको छ वामदेवजीमा, मैले पनि कुरा त भइरहेकै छ। तर पनि यस किसिमको एकता हो यो हाम्रो अहिले खालि केपीलाई हटाउन बहुमत पुर्याउन गरेको एकता होइन। यो राष्ट्र कसरी राम्रो बनाउने, जनतालाई कसरी राहत दिने, विकास निर्माण र समृद्धितिर देशलाई कसरी लैजाने, सुशासन कसरी कायम गर्ने र यो कम्युनिस्ट पार्टी जस्तो पार्टीलाई कसरी बनाउने भन्ने विचार र भावनामा एकताको कारणले हाम्रो यो समीकरण अगाडि आएको हो। यसलाई उहाँले केपीजीले गुटबन्दी गरे, खुमलतामा गरे, 5 जना बस्ने गुटबन्दी भनेर भन्ने गर्नु। केपीले बालुवाटारमा बसेर गरेको देशभरि गरेको गुटबन्दी नहुने। हामी सचिवालयका बहुमत बसेपछि त गुटबन्दी नै भएन नि, सचिवालय नै भयो। तपाईँहरू विचार गर्नु विधान अनुसार सचिवालयको बहुमत भइसक्यो त बहुमतै भयो नि, त्यहाँ गुटबन्दी भन्ने कुरा भएन सचिवालय बस्दा। तर मेरो भनेको मतलब के हो भने अहिले पछाडि फर्काउन खोज्ने, एमाले एक ठाउँमा माओवादी अर्को ठाउँमा बनाउन खोज्ने यो प्रतिगमन हो। केपी ओली र उहाँको नजिकका मानिसहरूले जे अहिले भन्न
बोल्नुभएको छ त्यो प्रति जानी हो पछाडि फर्काउने कुरा म उहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। पछाडि फर्काउने कल्पना नगरौँ। इतिहास अगाडि बढिसक्यो। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यौँ। हामीले पूर्व एमाले र माओवादी केन्द्रलाई विघटन गरिसक्यौँ। केन्द्र मात्रै विघटन गरेको होइन, माथिदेखि तलसम्म झन्डै सबै सङ्गठनहरू हामीले विघटनको घोषणा गरेका हौँ। ती विघटन भए हामीले राजनीतिक प्रतिवेदन र विधान सबै नयाँ बनाएर हामी त्यो अनुसार परिचालित छौँ। त्यसकारण फेरि यहाँबाट पछाडि फर्काउनु भन्ने सबै षड्यन्त्रलाई हामीले परास्त गर्नु छ। उनीहरू अब यति भनिसकेपछि म अन्ततिर के कुरामा चाहिँ उनीहरूको ध्यान आकर्षित गर्न चाहन्छु भने संविधानको बारेमा अरू कुरा भइसकेको छ। मैले यो क्रान्ति र प्रतिक्रान्तिको लडाइँ पनि उनीहरूलाई भनिसकेको छ। के हुन्छ होला त अहिले एउटा प्रश्न छ। मैले निर्वाचन आएको कुरा भने सर्वोच्च अदालतले के गर्छ होला। उहाँहरूले चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग भयो त बेठी भयो भन्नुभयो। तपाईँले सुन्नुभयो त्यतिखेर तिनीहरूलाई पनि उहाँलाई धम्क्याउने भाषामा बोल्नु भएको छ र सर्वोच्च अदालतले मैले के भने त्यही हुन्छ भनेर उहाँले प्रचार गर्नुभएको छ। तपाईँले पनि सुन्नुभएको हो। सर्वोच्च अदालतले केपीले जे भने त्यही नै गर्छ भन्ने आँटमा चाहिँ कहाँबाट पुग्नु। यो अदालतलाई दबावमा राख्ने, प्रभावित गर्ने, राज्यको दुरुपयोग गर्ने षड्यन्त्र बाहेक केही हो। कसरी भन्न सक्नुहुन्छ उहाँले? सर्वोच्च अदालतले उहाँले भनेकै गरिदिन्छ। संविधानको व्याख्या सर्वोच्च अदालतले संविधानभन्दा बाहिर गएर गर्छ भन्ने ठाउँ उहाँले कहाँबाट पाउनु हो? यो आफैमा गम्भीर प्रश्न छ। यो कहाँबाट आयो उहाँलाई? अनि देशका पूर्व प्रधान न्यायाधीशहरू जो राष्ट्रका जिम्मेवार नागरिकहरू पनि हो उहाँ र राष्ट्र अप्ठ्यारोमा, संविधान अप्ठ्यारोमा, लोकतन्त्र अप्ठ्यारोमा परेको बेलामा जिम्मेवार नागरिकका हैसियतले पनि संविधानको बारेमा आफ्नो बुझाइ राख्ने अधिकार पनि हो, जिम्मेवारी पनि हो। ती म पूर्व प्रधान न्यायाधीशहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र तपाईँहरूको साहसको लागि म सलाम गर्न चाहन्छु र उहाँहरूलाई धम्क्याउने केपी ओलीको प्रवृत्तिप्रति म घोर भर्सना गर्न चाहन्छु, घृणा गर्न चाहन्छु, तिरस्कार गर्न चाहन्छु। अब के हुन्छ भन्ने बारेमा मलाई विश्वास छ सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो, संविधान संशोधन गर्ने पनि होइन, संविधानको आफूप्रति व्याख्या गर्ने भन्ने पनि होइन। संविधानमा जुन अक्षर लेखिएको छ, जुन भावना छ, त्यहाँ मर्म छ संविधानको, त्यसैको व्याख्या गर्ने हो। त्यसकारण सर्वोच्च अदालतले अन्ततः संविधानमा हुँदै नभएको कुरा प्रधानमन्त्रीले भनेको कुरा गर्छ भन्ने मलाई प्रत्यक्ष विश्वास छैन। त्यो एउटा कुरा भने मैले बुझेको अर्को कुरा पनि म कमजोरलाई भन्छु। मलाई के विश्वास छ भने सर्वोच्च अदालतले संसदको स्थापना गर्छ भन्ने कुरामा पुरै विश्वास। यो विश्वास त्यतिकै काल्पनिक आधारमा भनेको होइन। धेरै मानिसहरूसँगको अन्तर्क्रिया, संविधानविदहरूसँग कुराकानी, न्यायाधीशहरूकै अभिव्यक्तिहरू सबै सुनेर म भन्दै तपाईँहरू ढुक्क हुनुभन्दा संसदको स्थापना भइन्छ र सर्वोच्च अदालतले संविधानको सही व्याख्या गर्छ। सही व्याख्या गर्ने बित्तिकै संसदको स्थापना हुन्छ। अब यदि त्यसो गर्न ढिलाइ भयो या अन्यथा भयो भने सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत नै हो।